मित्रहरू जय मसीह नमस्ते। आगापे टिभी को दैनिक आशा को नया दिन में तपाईलाई फेरि स्वागत गर्दछु र म आशा गर्छु तपाईको आज को दिन पनि निश्चय नै आशीषमय किसिमले बितिरहेको छ र बाकी दिन पनि बितिरहने छ। आज म बाइबलबाट एउटा सानो पद पढेर एउटा सानो गवाही तपाईहरुको बीचमा राख्न चाहन्छु। पहिलो थेसलोनिकी 4 अध्यायको 16 र 17 पद, सधैं आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, निरन्तर प्रार्थना गरिरहो। सन् 1940 को दशकतिर इङ्ल्यान्डमा एउटा बाइबल कलेजको प्रिन्सिपल ओआरआर प्रोफेसर ओआरआर अरले आफ्नो विद्यार्थीहरूलाई त्यो बेलाको ऐतिहासिक ठाउँहरूमा घुमाउन लैजानुभयो विभिन्न ठाउँहरूमा। अनि विद्यार्थीहरूको ठुलो समूह थियो, एउटा गाडीमा चढेर गए अनि त्यसपछि उनीहरू सबैजना चाहिँ जोन वेस्लीको घरमा गए। जोन वेस्ली चाहिँ अहिले हामीले जुन थियोलोजिकल स्टडीहरू गर्छौँ, धर्मशास्त्र स्टडीहरू गर्छौँ, प्रोटेस्टेन्ट चर्चमा भनौँ न प्रोटेस्टेन्ट मण्डलीहरूमा पढाइने शिक्षाको सबै शिक्षाको थियोलोजीको आधारहरू तय गर्ने मुख्य व्यक्तिहरूमध्ये एकजना हुनुहुन्छ जोन वेस्ली। अनि उहाँको घरमा लिएर गयो। अनिखेर जोन वेस्लीले कस्तो घरमा बस्नुहुन्थ्यो, उहाँको सिटिङ रुम कस्तो थियो, बैठक कोठा कस्तो थियो, भान्सा कस्तो थियो, अनि त्यो हेर्दै हेर्दै अनि माथिल्लो तलामा उहाँको ओछ्यान कस्तो थियो, भन ओछ्यान सुत्ने कोठा कस्तो थियो पनि हेर्न गयो। त्यो ऐतिहासिक ठाउँ भएको कारणले बाइबल कलेजका विद्यार्थीहरू त्यो हेर्न गए। अनि बाइबल कलेजको विद्यार्थीहरूले हेर्दाखेरि जोन वेस्लीको सुत्ने कोठामा एउटा कार्पेटमा एउटा ठ्याक्कै घुँडाले र घुँडाले प्वाल पारेको ठाउँ उनीहरूले देखे। अनि त्यो चाहिँ जोन वेस्लीले त्यति धेरै एकै ठाउँ बसेर निरन्तर प्रार्थना गर्नुहुन्थ्यो प्रभुसँग जागृतिको लागि, प्रभु जागृति पठाउनुहोस्, प्रभु जागृति पठाउनुहोस् भनेर निरन्तर प्रार्थना गर्नुहुन्थ्यो। अनि उहाँले प्रार्थना गर्दा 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 भने उहाँको जीवनभरि प्रार्थना गर्दा गर्दा त्यो कार्पेटको भुइँ कार्पेट जहाँ ओछ्याएको थियो कार्पेट नै त्यो घुँडाको डाम नै त्यो कार्पेटमा बसेको थियो धेरै वर्षसम्म त्यसरी प्रार्थना गर्दा गर्दा। अनि सबै विद्यार्थीहरूले त्यो हेरे अनि त्यसपछि सबै विद्यार्थीहरू फर्केर आए, सबैजना फर्केर आए गाडीमा चढेर अब हिँड्ने बेलामा त्यसपछि प्रोफेसर अरले आफ्नो विद्यार्थीहरूको सङ्ख्या गन्नुभयो। एकजना विद्यार्थी कम पाइयो उहाँको, किनभने जति विद्यार्थी ल्यायो त्योभन्दा एकजना विद्यार्थी कम हुनुहुन्थ्यो। अनि उहाँ फर्केर जानुभयो जोन वेस्ली घरतिर चारैतिर हेर्नुभयो कता हुनुहुन्छ कि भनेर हेर्नुभयो। अनि अन्तिममा उहाँ काहीँ नभेटेपछि माथि जोन वेस्ली सुत्ने कोठामा जानुभयो। जोन वेस्ली सुत्ने कोठामा जाँदाखेरि जहाँ जोन वेस्लीले प्रार्थना गर्दाखेरि कार्पेटको जुन ठाउँमा घुँडाले त्यो चिन्ह बनाएको थियो त्यही ठाउँमा घुँडा राखेर अर्को एक उहाँको एकजना विद्यार्थीमध्ये त्यो हराएको छुटेको विद्यार्थीले त्यहाँ बसेर प्रार्थना गरिरहनुभएको थियो। उहाँले भनिरहन्थ्यो प्रभु फेरि जागृति पठाउनुहोस्, प्रभु फेरि जागृति पठाउनुहोस्। अनि हामीलाई थाहा छ प्रभुले त्यो व्यक्तिको जीवनमा त्यो जागृति पठाउनुभयो। अनि त्यो व्यक्ति चाहिँ बिल्ली ग्राहम हुनुहुन्थ्यो। उहाँ केही वर्ष अगाडि प्रभु घरमा जानुभयो अनि बिल्ली ग्राहमले लाखौँ मानिसहरूलाई प्रभुमा डोर्याउनु भयो। उहाँको जीवनद्वारा उहाँको सुसमाचार प्रचारद्वारा अमेरिकामा र संसारभरि लाखौँ मानिसहरूले प्रभुलाई विश्वास गर्न पाए। त्यो प्रार्थनाको कारणले अनि त्यस कारण प्रार्थना चाहिँ हाम्रो लागि अति महत्त्वपूर्ण छ। त्यस कारण बाइबलले भनेको चाहिँ निरन्तर प्रार्थना गरिरहो, आनन्दित रहो, प्रार्थना गरिरहो, अनि प्रार्थना गरिरहो, प्रार्थना गरिरहो। अनि यो प्रार्थना भनेको चाहिँ परमेश्वरसँग कुराकानी गर्ने हो। हाम्रा परमेश्वर जसले हामीलाई बचाउनु भयो उहाँसँग बसेर आफ्ना कुराहरू भन्ने हो। अनि त्यो कुरा भन्नको लागि हामी जहाँ पनि भन्न सक्छौँ, हामी यात्रा गर्दा होस्, हामी सुतेको बिरामीबाट सुतेको बेलामा होस्, अथवा हामी गाडी चलाउँदै गर्दा, बाइक चलाउँदै गर्दा, साइकल चलाउँदै गर्दा होस्, त्यो गाडी बाइक साइकल चलाउँदै गर्दा आँखा चिम्लेर गर्ने होइन, तर हामी प्रार्थना गर्दै गर्न सक्छौँ। आफ्नो काममा पनि ध्यान दिएर काम गर्दै गर्दा होस् हामी प्रार्थना गर्न सक्छौँ। सँगसँगै हामीले प्रार्थना गर्ने एउटा समय छुट्याउनुपर्छ, प्रभुसँग बस्ने, प्रभुको वचन पढ्ने, प्रभुसँग प्रार्थना गर्ने समय हाम्रो जीवनमा हुनुपर्छ। अनि त्यो चाहिँ क्रिस्चियन जीवनको लागि एकदमै महत्त्वपूर्ण कुरा हो। त्यस कारण बाइबलले भनेको छ निरन्तर प्रार्थना गरिरहो। जब मैले एकजना प्रभुको दासबाट यो गवाही मैले सुने यो बिली ग्राहमको, मलाई त्यसले धेरै छोयो अनि मलाई त्यसले मैले धेरै विचार गरेँ कि प्रभु मैले प्रभुलाई भन्दाखेरि प्रभु मलाई पनि त्यो प्रार्थनाको जागृति दिनुहोस्, प्रभु मलाई पनि तपाईँको वचनमा रहेर प्रार्थना गर्न सिकाउनुहोस् ताकि म पनि तपाईँको लागि गवाहीको व्यक्ति बन्न सकौँ, मेरो गवाहीले
धेरै मानिसहरू प्रभुको राज्यमा आउन सकुन् मैले यसरी प्रार्थना गर्न थालेँ। त्यसकारण म तपाईँलाई भन्छु प्रियहरू, प्रार्थना निरन्तर गरिरहनुहोस्, निरन्तर निरन्तर प्रत्येक दिन नछुटाइकन प्रभुको वचन पढ्ने र प्रार्थना गर्ने कामलाई नरोक्नुहोस्, किनभने प्रभुलाई हाम्रो प्रार्थना सुन्न खुसी लाग्छ। यो गवाई जसरी जोन वेस्लीले प्रार्थना गरेको कारणले, प्रार्थनाको बलमा उहाँले प्रभुसँग बिताएको, प्रभुबाट पाएको प्रकाशको कारणले प्रोटेस्टेन्ट चर्चको लागि उहाँले जुन बाइबली शिक्षाको जग जोन वेस्ली जस्ता व्यक्तिहरूले राख्नुभयो, त्यस्तै बिली ग्राहमले प्रार्थना गरेको कारणले प्रभुले बिली ग्राहमको जीवनबाट लाखौँ मानिसहरूलाई उहाँको राज्यमा ल्याउनुभयो। एकजना मान्छेले भनेको सुनेको, अब बिली ग्राहमलाई नजिकबाट एकपल्ट मात्रै देख्नुभयो अरे उहाँले, तर उहाँले मेरो एकजना साथी अमेरिकन साथी उहाँले मलाई एकपल्ट भन्नुभएको, बिली ग्राहमलाई उहाँले नजिकबाट देख्नुभयो अरे, नजिकबाट देख्दाखेरि चाहिँ उहाँलाई त्यो अनुभव भयो अरे कि बिली ग्राहमको वरिपरि चाहिँ परमेश्वरको उपस्थिति सँगसँगै गइरहेको उहाँलाई त्यो अनुभव भयो अरे। अनि त्यसको एउटा रहस्य कारण के छ भनेदेखि, उहाँहरूको बिली ग्राहमको प्रार्थनाको समय, प्रभुसँग बिताउने समय, अनि प्रभुसँग जुन समय उहाँले बिताउनुहुन्छ, बिताउनु भयो, अहिले त प्रभुकै घरमा गइसक्नु भएको छ, उहाँले जुन प्रभुको समय, प्रभुसँग जुन समय बिताउनु भयो, त्यही समयको आधारमा उहाँले जब बाहिर निस्केर सेवकाई गर्नुभयो, प्रभुले हजारौँ लाखौँ मानिसहरूलाई उहाँको समाचारद्वारा प्रभुको राज्यमा ल्याउनु भयो, तपाईँलाई पनि मलाई पनि प्रभुले उहाँको कामको लागि त्यसै गरी प्रयोग गर्न सक्नुहुन्छ प्रियहरू। त्यसको लागि हामीले निरन्तर प्रार्थना गर्नु आवश्यक छ, निरन्तर उहाँमा प्रार्थना गरिरहनु आवश्यक छ। प्रभुले चाहनुहुन्छ हामी निरन्तर प्रार्थना गरौँ। प्रियहरू, आज यही कुरा तपाईँले प्रार्थनाबाट सुरु गर्नुहोस् र तपाईँले जे गर्दा पनि प्रभुलाई प्रार्थना गरेर मात्रै गर्नुभएको होस्। जय मसीह, नमस्ते।